हेलो गाइज वेलकम ब्याक। सो फाइनली म चाहिँ के गर्न जाँदैछु भन्दाखेरि सिएसआइडी पढेर सक्यो होइन, अनि प्रोग्रामिङ पनि गर्न थाल्यो, प्रोग्रामिङमा काम पनि गर्न थाल्यो, गरे पनि राम्रै भनौँ न प्लेसमेन्ट पनि भयो। तर किन आफूले गरेको प्रोग्रामिङ चाहिँ चित्तै बुझिरहेको छैन। सो मैले के सोचेँ भन्दाखेरि लेट्स गो ब्याक अनि त्यसपछि प्रोग्रामिङको भनौँ न रिक्वायर्ड थिङहरू बेसिक कुरादेखि चाहिँ रिभ्यू गरौँ। सी प्लस प्लस ओएस जेभा त्यसपछि गएर अरू कुराहरू चाहिँ भनौँ न कलेजमा भएको कुराहरू चाहिँ रिभ्यू गर्नु एकपल्ट सर भन्ने चाहिँ माइन्डमा आयो। सो म चाहिँ के गर्न जाँदैछु भन्दाखेरि आजको दिनबाट चाहिँ भनौँ न यो कुराहरू रिभ्यू गर्न जाँदैछु। सो मैले चाहिँ वाक थ्रु गर्छु अनि त्यसको लागि अब स्लाइडहरू बनाउने, कन्टेन्टहरू प्रिपेयर गर्ने, भनौँ न रिटर्न कन्टेन्टहरू प्रिपेयर गर्न चाहिँ अब मलाई अलिकति झ्याउ लाग्छ। मलाई अलिकति बोल्न चाहिँ सजिलो लाग्छ होइन, तर रिटर्न कन्टेन्ट निकाल्न चाहिँ अलिकति झ्याउ लाग्छ अनि टाइम पनि कन्ज्युमिङ हुने। स्लाइडहरू बनाउने यताउति त्यो अब आफ्नै ओरिजिनल कन्टेन्ट आफ्नै कन्टेन्ट केही थप्ने भए त ठिक थियो। केही प्रेजेन्टेसन अथवा डायग्रामहरू बनाउनु पऱ्यो भनेदेखि चाहिँ म डायग्रामहरू बनाएर भनौँ न त्यसको लागि चाहिँ म आफूले बुझ्ने हिसाबले अथवा चाहिँ मैले अरूलाई भनौँ न बुझाउने हिसाबले चाहिँ गो थ्रु गर्छु। त्यो बाहेक चाहिँ मैले चाहिँ W3 स्कुल्सबाट चाहिँ मैले चाहिँ भनौँ न गर्ने कन्टेन्टहरू त्यसैको रिफरेन्स लिएर चाहिँ त्यसैलाई एक्जिक्युट गर्ने अनि त्यसलाई चाहिँ इलिस्ट्रेट गर्ने भनौँ न आफैलाई। सो आई एम नट टिचिङ टु एनी वान सरी, म चाहिँ आफूले आफ्नै रिभ्यू हो। सो यसमा म आफैले एक्सप्लेन गरिरहेको हुन्छु। सो यसो गर्दाखेरि चाहिँ म आफूले बुझ्छु भन्ने लाग्छ अनि त्यसपछि एनी वान क्यान टेक रिफरेन्स अथवा चाहिँ यसबाट एडभान्टेज लिन सक्नुहुन्छ। या द्याट्स अल। सो म चाहिँ यिनी टपिकहरू चाहिँ थ्रुली जान्छु अनि त्यसपछि यिनीहरूलाई चाहिँ मैले आफ्नो सिस्टममा चाहिँ हेरिरहेको हुन्छु। सो आई होप यसले मलाई केही भनौँ न एउटा अन्डरस्ट्यान्डिङ चाहिँ एउटा भनौँ न दिन्छ होला भन्ने म चाहिँ एक्सपेक्ट गर्छु। त्यसपछि पहिलाको रिभ्यू पनि मजाले हुन्छ होला भन्ने पनि एक्सपेक्टेसन छ। सो या द्याट्स अल। सो आई विल सी यु अन next recording. Yeah, that's all guys, bye bye.